सरकारले भलिबललाई नेपालको राष्ट्रिय खेलको मान्यता दिएको पनि छ वर्ष पुग्नै लागेको छ तर अझै पनि नेपालमा यो खेल र खेलाडीहरूको स्तर माथि उठ्न सकेको छैन सरकारले भलिबलका लागि कभर्ड हल समेत बनाउन सकेको छैन त्यस्तै खेलाडी व्यवस्थापनमा सरकार चुक्दा राष्ट्रिय खेलाडी नै पलायन हुँदै गएका छन् भलिबल नेपालको राष्ट्रिय खेल घोषणा भएको छ वर्ष हुन लाग्यो तर अझै भलिबल खेलले गति लिन सकेको छैन देशको भौगोलिक बनावट कम खर्चमा खेल्न सकिने र भलिबलको जनस्तरमा रहेको लोकप्रियताका आधारमा यसलाई राष्ट्रिय खेल घोषणा गरिनुलाई धेरैले उपयुक्त मानेका थिए तर राष्ट्रिय खेल घोषणा भएको पाँच वर्ष आठ महिना बितिसक्दा पनि यो खेलको विकासका लागि सरकार वा त्यस मातहतको राष्ट्रिय खेलकुद परिषद राखेपले ठोस योजना अघि सारेको छैन राष्ट्रिय खेल घोषणा गराउने नेपाल भलिबल सङ्घको अभियान पुरा त भयो तर त्यसपछि भने सोचे अनुरूप सरकारबाट भौतिक पूर्वाधार निर्माण र भलिबलमा लगानी भने बढाएको छैन जसले भलिबल प्रेमीलाई निराश बनाएको पूर्व राष्ट्रिय भलिबल खेलाडी समेत रहेका पूर्व डिआइजी रमेश खरेल बताउँछन् खेलको क्षेत्रमा भइरहेको भ्रष्टाचार र कुशासनका कारण पनि भलिबल बाल खेलको प्रगति हुन नसकेको खरेलको ठहर छ जुन ठाउँमा कुशासन हुन्छ यसको इम्प्याक्ट सबै सेक्टरमा पर्छ स्पोर्ट्स सेक्टर सेक्टरमा पर्छ से किनकि जहाँ पाए सिंहदरबारदेखि तल्लो स्तरसम्म भ्रष्टाचारै भ्रष्टाचार छ अरबौँ रुपियाँ चाहिँ एलोकेट हुन्छ राष्ट्रिय खेलकुद परिषदमा है त्यो पैसा कहाँ जान्छ खोइ इन्फ्रास्ट्रक्चर खोइ चाहिँ त्यो कोचेसहरूको लागि चाहिँ इन्भेस्टमेन्ट खोइ ट्रेनिङको लागि इन्भेस्टमेन्ट खोइ विद्यार्थीहरूलाई बच्चैदेखि ऊ होइन एउटा इन्टरनेसनल स्ट्यान्डर्डको जिम्नाजियम त छैन सरकारले राष्ट्रिय खेल हुनुका नाताले कम्तीमा नियमित रूपमा बजेट र अन्य सहयोग उपलब्ध गराउनु पर्नेतिर ध्यान नै दिएको छैन राष्ट्रिय खेल भए पनि अहिलेसम्म खेलाडीले भलिबललाई आम्दानीको स्रोत बनाउन सकेका छैनन् यसमा सम्बन्धित निकाय अनेक बहाना देखाएर पन्छिन खोजिरहेका छन् ग्राउन्डको आवश्यकता नपर्ने भएको हुनाले तपाईँको जुनसुकै कन्धारामा पनि नाडा काँडामा पनि गेम खेल्ने भएको हुनाले नेपालमा अत्यन्त लोकप्रिय छ र मलाई लाग्छ यो विश्वको नै लोकप्रिय खेल हो र अहिलेको जुन किसिमको प्रगति छ होइन जुन प्रगति भएको छ भलिबलमा मलाई लाग्छ यो देशको लागि राम्रो कुरो हो अब अस्ति भनौँ विभिन्न यो महिला एनबिए कपमा पनि उसले राम्रै चाहिँ प्रगति भनौँ हृदय लिएर आउनुभयो त्यस्तै अब अरू नेपालको चाहिँ पुरुष टिमले पनि राम्रै गरेको छ मलाई लाग्छ यस्तै स्थिति भएपछि म धेरै त भन्दा साउथ एसियामा चाहिँ नेपालले राम्रो ऋण ल्याउन सक्छौँ नेपालले झन्डै आठ दशकदेखि भलिबल खेल्न थालेको इतिहास भए पनि अन्तर्राष्ट्रिय सहभागिता जनाउन थालेको करिब साढे चार दशक अघि हो यो बिचमा नेपालको अन्तर्राष्ट्रिय उपलब्धि एक स्वर्ण एक रजत र चार काश्समा सीमित छ महिला टिमले करिब तीन दशकको इतिहासमा गत वर्ष एक स्वर्ण र एक रजत जितेको थियो यसअघि महिला टिमले नै सागमा तीन पटक कास्यो जितेको थियो पुरुष टिमको अवस्था त निकै दयनीय छ नेपालका लागि भौगोलिक रूपमा सुहाउँदो र सतहत्तरवटै जिल्लामा खेलिने खेल हो भलिबल त्यसैले पनि राष्ट्रिय खेल बन्न सफल भयो यो खेल नेपालका कुना कन्दरासम्म लोकप्रिय पनि छ लामो समयपछि पोखरामा भएको टाइगर कप भलिबलमा भएको प्रतियोगिताले नेपाली भलिबलका दर्शकलाई केही हदसम्म आकर्षित गरेको हो खेल विशेषज्ञका अनुसार बजेटमाथिदेखि ग्रास रुटसम्म छैन भन्ने विषयमा पनि स्थानीय तहदेखि केन्द्रसम्म छुट्याएको बजेट अर्भौँ छ तर वार्षिक कति खेलाडी उत्पादन भयो भन्ने तथ्याङ्क हालसम्म देखिँदैन दे प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथमा फाइज हुँदाको रिपोर्ट